दर्शकवृन्द नमस्कार। बिजनेस प्लस टेलिभिजनको यो विशेष कार्यक्रममा स्वागत छ। म मनिषा भण्डारी। यतिखेर विश्व कोरोना महामारीको तनावमा रहेको छ। नेपाल पनि यसबाट अछुत रहन सकेको छैन। विशेष गरी किसानको पक्षमा राज्य संवेदनशील हुन सकेको छैन। अहिले विगतमा भन्दा बढी खाद्य सामग्रीहरूको माग बढिरहेको छ, तर त्यसलाई पुर्याउन सक्ने अवस्था छैन। नेपालको कुनै पनि स्थानमा अहिले कृषि कर्म पुरै बन्द भएको अवस्था छ। किसानहरूले आफ्नो खेतबारीसम्म गएर कृषि कर्म गर्न सकेका छैनन्। कोरोनाले प्रत्येक देश र नागरिकलाई यथार्थ धरातलमा ल्याइदिएको छ। विखण्डित परिवारलाई एक ठाउँमा जोडेको छ। विदेशमा रहेका र काम गर्नेलाई मातृभूमिको महत्त्व सम्झाएको छ र स्वास्थ्य र कृषि नै सङ्कटकालमा चाहिने भनेर पनि बुझाएको छ। विश्वव्यापी रूपमा फैलेको कोरोना भाइरसको कारणले सरकारले गरेको लकडाउनका कारण कृषकले उत्पादन गरेका वस्तुहरू समयमा बिक्री गर्न पाएका छैनन्। त्यसका लागि आवश्यक बिउ मल समेत पाउन नसकेको अवस्था छ। नेपालमा गाई र भैँसी नै दुधका प्रमुख स्रोत रहेका छन्। त्यसैले दुध उत्पादनका लागि गाई भैँसी पाल्ने चलन छ। दुधको उपभोग सबै उमेर समूह र सबै समुदायले गर्ने गरेका कारण यसको महत्त्व उच्च रहेको छ। पौष्टिक तत्त्वका लागि नै दुधको उपभोग बढी गरिन्छ। दुधबाट अनेक परिकार बनाइन्छ। नेपालको बजारमा दुग्धजन्य पदार्थ छिमेकी मुलुक भारत र अन्य देशबाट पनि आयात हुने गरेको छ। यो अवस्थालाई हेर्दा नेपालमा दुध उत्पादन बढाउन सक्दा खपतका लागि अझै धेरै सम्भावना देखिन्छन्। समाज विकासको गतिसँगै पशुपालनले व्यावसायिक चरित्र ग्रहण गर्न आवश्यक भएको छ। दुध उत्पादनका लागि पालिने पशु विशेष गरी गाई भैँसीको पालन व्यावसायिक बन्न नसकेको कारण देशमा दुधको उत्पादन आवश्यकता भन्दा निकै कम भएको सहजै अनुमान गर्न सकिन्छ। पशु आहारको नाममा रेडिमेड चोक्कर र परालले गाईको स्वास्थ्य र उत्पादन दुवै बिग्रन्छ भन्ने कुरा सबै किसानहरूलाई थाहा हुनुपर्दछ। दुधका लागि पालिने पशु व्यवसायको नेपालमा प्रचुर सम्भावना देखिन्छ, तर यो आधुनिक विधि प्रविधियुक्त हुन आवश्यक रहेको छ। सरकारले लकडाउन घोषणा गरे पश्चात दुग्ध व्यवसायीहरू बढी मर्कामा परेका छन्। निर्बाध रूपमा गाई वस्तुलाई चाहिने चोकर दाना किन्न पाएका छैनन्। यस वर्ष रेमिट्यान्स पर्यटन बन्द भएका छन्। यस्तो अवस्थामा कोरोनापछि पर्यटन क्षेत्र उकास्ने कृषि नै रहेको छ। लकडाउनको कारण दुध उत्पादनमा लागेका किसान सङ्कटमा परेका छन्। देशका अधिकांश स्थानमा उत्पादित दुग्धजन्य पदार्थले बजार पाउन सकेको छैन। एकातिर बजार छैन, अर्कोतिर गाई भैँसीलाई खुवाउने दाना चोक्कर र परालको समेत अभाव हुन थालेको छ। लकडाउनको कारण दुध बिक्री नभएपछि कतै किसानले दुध पोखेका छन् भने कतै सित्तैमा वितरण गरिरहेका छन्। दुधले बजार नपाएपछि किसान घाटामा त छन् नै, स्वदेशमै काम गर्ने सोच बनाएकाहरू पनि निराश बनेका छन्। सरकारले सामान्य रूपमा पनि दुधको मूल्य तथा बजार व्यवस्थापन गर्न सकेको थिएन, तर किसानले उत्पादन गरेको दुधले न त बजार नै पाएको छ, न त उपभोक्ताले सस्तो मूल्यमा दुध नै खान पाएका छन्। बजार नपाएर हजारौं लिटर दुध सडक र बारीमा फाल्न बाध्य भएका छन्। विशेष गरी किसानका पक्षका राज्य संवेदनशील हुन सकेको छैन। यस्तो अवस्थामा सरकारले जति पनि दुध उत्पादन गर्ने कृषकहरू हुनुहुन्छ उनीहरूको लागि चाहिँ विशेष खालको प्याकेज ल्याउन अत्यन्तै आवश्यक देखिन्छ। अहिले कोरोनाको कारणले गर्दाखेरि दुध उत्पादन गर्ने कृषकहरूको अहिलेको अवस्था र उनीहरूलाई के समस्या परेको छ भन्ने विषयमा आज हामी यस कार्यक्रममा छलफल गर्नेछौँ। यसै सन्दर्भमा तयार पारिएको यो एउटा रिपोर्ट। कोरोना भाइरसको प्रभाव दुध तथा दुग्धजन्य पदार्थको क्षेत्रमा परेको छ। दुधको माग घटेपछि सबैभन्दा बढी मर्कामा किसान परेका छन्। निजी क्षेत्र अन्तर्गत सञ्चालित नेपाल डेरी एसोसिएसनका अनुसार काठमाडौँ उपत्यकामा साबिकको तुलनामा अहिले दुध तथा दुग्धजन्य पदार्थको खपत 20% भन्दा कम भएको छ। लिटर दुध किसानले उत्पादन गर्दै आएका थिए। किसानले उत्पादन गरेको दुध मध्ये आधा आफैले खाएर 31,50,000 लिटर बिक्री हुँदै आएको थियो। बिक्री भएको दुध मध्ये काठमाडौँमा दैनिक रूपमा करिब 4 लाख लिटर दुध खपत हुँदै आएको थियो, तर कोरोना भाइरसको प्रभावपछि 1,50,000 लिटर मात्र खपत भएको छ। सरकारले अति आवश्यक वस्तुमा छुट दिने घोषणा गरे पनि दुधजन्य
पदार्थको क्षेत्रमा प्रशासनले व्यवस्था गरेको एसोसिएसनले जनाएको छ। संस्थाले सङ्कलन गरेका दुध बजारमा पुर्याउन सहज वातावरण नभएको र खुलिएका पसल सबै बन्द भएपछि दुध पुर्याउन कठिनाई भएको सङ्घले जनाएको छ। काठमाडौँ उपत्यकामा खपत हुने दुध मध्ये निजी क्षेत्रको 60 र सरकारी स्वामित्वमा रहेको नेपाल दुग्ध संस्थान DDC को 40% दुध उपत्यकामा मात्रै खपत हुने गरेको थियो। DDC ले किसान सङ्घ संस्थाबाट नियमित रूपमा दुध सङ्कलन भइरहेको र लकडाउन अघि काठमाडौँ उपत्यकामा दैनिक 88,000 लिटर दुध खपत हुँदै आएकोमा लकडाउनको अवधिमा 72,000 लिटर दुध खपत भएको छ। काठमाडौँ बाहिर भने करिब 15% खपत घटेको बताइएको छ। दैनिक 10 देखि 12,000 लिटर दुध कम खपत हुने गरेको र खपत नभएका दुधलाई पाउडर बनाइन्छ। उत्पादित दुध नियमित रूपमा घरमा प्रयोग गर्ने ग्राहकहरूले लिइरहेका छन्। लकडाउन भए पनि खासै प्रभाव परेको छैन। बिक्री नभएको दुध प्रयोग गरी संस्थानले विराटनगर र पोखराबाट दैनिक पाउडर दुध बनाइरहेको छ। पोखरामा निजी डेरीसँग मिलेर दैनिक 25,000 लिटर पाउडर दुध र विराटनगरमा आफ्नै डेरीबाट 50,000 देखि 60,000 लिटर पाउडर बनाइएको छ। पछिल्लो 6 महिनासम्मका लागि पुग्ने पाउडर तयारी अवस्थामा छ। कृषि विकास मन्त्रालयको तथ्याङ्क अनुसार हाल नेपालमा दर्ता भएर सञ्चालनमा आएका दुग्ध उद्योग करिब 80 वटा छन्। 10,000 देखि 50,000 लिटर क्षमताका 35 देखि 40 र 10,000 लिटर सम्मका क्षमता भएका 40 वटा रहेको उल्लेख रहेको छ। दर्शकवृन्द, अहिले हामी बिजनेस प्लस टेलिभिजनको विशेष कार्यक्रममा रहेर आज हामी कोरोना भाइरसले दुध उत्पादन गर्ने कृषकहरूलाई कस्तो असर परेको छ र उनीहरूको अवस्था अहिले कस्तो छ भन्ने विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। नेपाल लकडाउनमा गएसँगै नेपाललाई अत्यन्तै प्रभावित बनाएको छ। नेपाल मात्र होइन, विश्व नै अहिले प्रभावित बनिरहेको छ। लकडाउनले आज यो रूप लिइरहँदाखेरि नेपालीहरू अहिले लकडाउनको समयमा घरभित्रै बसेर आफ्नो जीविकोपार्जन गरिरहेका छन् र यस लकडाउनले विशेष गरेर दुध उत्पादन गर्ने कृषकहरू बढी मर्कामा परेका छन्। जति पनि कृषकहरूले उत्पादन गरेको दुध छ त्यो दुध बजारसम्म पुग्न सकेको छैन र दुधले बजार नपाउँदा कतिपय दुधहरू खेर गइरहेका छन्। यसले गर्दाखेरि आफूले जुन उत्पादन गरेको दुध छ त्यसले बजार नपाउँदाखेरि कतिपय दुधहरू ढलमा मिसाएको अवस्था छ भने कतिपय अवस्थामा कृषकहरूले दुधलाई नै सस्तो रूपमा दिएर या मूल्य बिना नै फ्रीमा पनि मूल्य बिना नै जुन रूपमा अहिले वितरण गरिरहेको छ यो अवस्थालाई अत्यन्तै असामान्य मान्न सकिन्छ। यस्तो बेलामा कृषकहरूको लागि जति पनि दुध उत्पादन गर्ने कृषकहरू रहेका छन् उनीहरूको लागि विशेष प्याकेजको घोषणा गर्न अति नै आवश्यक देखिन्छ। जुन रूपमा दुध उत्पादन गर्ने कृषकहरूलाई जुन मर्का परेको छ यो मर्का अरू कसैलाई पनि सायद छैन होला, जुन मर्का हामी सहजैसँग बुझ्न सक्दछौँ। जुन रूपमा दुध व्यवसाय गर्नका लागि जति पनि कृषकहरूले लिएको लोन छ त्यो समस्या त एकातिर छँदैछ भने अर्कोतिर आफूले उत्पादन गरेको दुध पनि बजारसम्म पुग्न नसक्दा यसले बढी मर्कामा परेका छन्। अहिले नेपालमा पनि कोरोना संक्रमणको संख्या लगातार वृद्धि भएसँगै अहिले नेपालमा कोरोना संख्याको पुष्टि हुनेको संख्या 57 पुगेको छ भने 16 जना निको भएर घर पनि फर्किसकेका छन्। दर्शकवृन्द, अहिले हामी बिजनेस प्लस टेलिभिजनको विशेष कार्यक्रममा रहेर कुराकानी गरिरहेका छौँ। आजको बसाइमा हामीले कोरोनाले दुध उत्पादन गर्ने कृषकहरूलाई कस्तो समस्या परेको छ र उनीहरूले कस्तो समस्या झेलिरहेका छन् भन्ने विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। नेपाल पनि लकडाउनमा गएसँगै नेपालमा यस लकडाउनले अत्यन्तै धेरै प्रभावित बनाएको छ। प्राय नेपालीहरू सबै अहिले लकडाउनको पालना गरेर घरभित्रै बसिरहेका छन्। यस्तो अवस्थामा यातायात सेवा पनि सबै बन्द रहेका छन्। उद्योग धन्दादेखि लिएर जति पनि आर्थिक गतिविधिहरू हुने गरेका थिए यो सबै अहिले बन्द रहेका छन्। यस्तो अवस्थामा नेपालीहरूले लकडाउनको यो सरकारले गरेको निर्णयलाई पालना गरेर घरमै बसेको अवस्था छ। अहिले यो बेला लकडाउनले कृषि क्षेत्रलाई अत्यन्तै धेरै प्रभावित बनाएको छ। नेपाल एउटा कृषि प्रधान देश भए पनि नेपालमा आधुनिकीकरण हुन नसक्दा कृषिको क्षेत्रलाई अत्यन्तै धेरै हेला गरेको अवस्था छ। यस्तो अवस्थामा कृषि सम्भावना हुँदाहुँदै पनि अहिले कृषि
सँग सम्बन्धित कुनै पनि कर्म हुन सकेका छैनन्, प्राय सबै बन्द रहेका छन्। यस्तो बेलामा अहिले विशेष गरेर दूध उत्पादन गर्ने कृषकहरू बढी मर्कामा परेका छन्। जति पनि उनीहरूले उत्पादन गरेका दुधहरू छन् ती दुधहरूले बजार पाउन नसक्दाखेरि उनीहरूले दुधहरू बाछा बाछीलाई नै खुवाइरहेको र कतिपय खेर गएका दुधहरू पनि ढलमा मिसाएको अवस्था रहेको छ। यस्तो अवस्थामा उनीहरूको लागि एउटा विशेष प्रकारको प्याकेज ल्याउन आवश्यक देखिन्छ। लकडाउनको कारणले गर्दाखेरि गाईबस्तुले आवश्यक पर्ने चोकर, पराल, औषधि लगायतका अति आवश्यक सामग्रीहरू किन्नका लागि कृषकहरू बजारसम्म पुग्न सकेका छैनन्। यसले गर्दाखेरि यस व्यवसायलाई अत्यन्तै मर्का परिरहेको छ, त्यो हामी सहजैसम्म देख्न सक्दछौँ। जुन रूपमा अहिले काठमाडौँ सहरलाई छोडेर प्राय सबै मानिसहरू गाउँ फर्केको अवस्था छ। यस्तो बेलामा जुन रूपमा योभन्दा अगाडिको अवस्थामा दुधको खपत जति हुन्थ्यो अहिले त्यतिसम्म हुन सकेका छैनन्। मानिसहरूले दुध नै खान छोडिसकेका छन्। दर्शकवृन्द, अहिले हामी बिजनेस प्लस टेलिभिजनको विशेष कार्यक्रममा रहेर कुराकानी गरिरहेका छौँ। आज हामी कोरोना भाइरसले दुध उत्पादन गर्ने कृषकहरूलाई कस्तो समस्या परेको छ र उनीहरूको अहिलेको अवस्था के कस्तो छ भन्ने विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। नेपाल पनि लकडाउनमा गएसँगै अहिले नेपालीहरूलाई अत्यन्तै धेरै प्रभावित बनाएको छ। हुने आर्थिक गतिविधिहरू प्राय सबै बन्द रहेका छन् र नेपालमा कृषिको सम्भावना धेरै हुँदाहुँदै पनि कृषिका कर्महरू अहिले हुन सकेका छैनन्। अहिले विशेष गरी दुध उत्पादन गर्ने कृषकहरू बढी मर्कामा परेको हामी सहजैसँग अनुमान गर्न सक्दछौँ। उनीहरूले उत्पादन गरेको दुधले बजार नपाउँदा जुन रूपमा उत्पादन गरेका थिए त्यो दुध अहिले खेर गएको अवस्था छ। जति पनि अहिले दुध व्यवसाय सञ्चालन गर्नका लागि चाहिने उनीहरूलाई चोकर, पराल, औषधिदेखि लगायतका अन्य आवश्यक वस्तुहरूले जुन रूपमा उनीहरूलाई सहयोग गर्थ्यो, जुन रूपमा उनीहरूलाई यो सामानहरू उपलब्ध गराउनु पर्ने थियो, यो अहिले उपलब्ध नहुँदाखेरि अहिले किसानहरू बढी मर्कामा परेका छन्। यस्तो बेलामा उनीहरूको लागि विशेष प्याकेज ल्याउन अत्यन्तै आवश्यक देखिन्छ। दर्शकवृन्द, अहिले हामी कोरोना र अर्थतन्त्रमा पारेको प्रभाव र अहिले विशेष क्षेत्रमा कोरोनाले दुध उत्पादन गर्ने कृषकहरूलाई कस्तो प्रभाव पारेको छ भन्ने विषयमा आज हामी जानकारी गराइरहेका छौँ। अहिले हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नको लागि हामीसँग जोडिनु भएको छ धनकुटाबाट भरत गुरुङ, जो चाहिँ दुध उत्पादक हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। भरतज्यू, हजुर, कार्यक्रममा स्वागत छ। धन्यवाद। जुन अहिले कोरोना संक्रमणको कारणले नेपाल लकडाउनमा गएको अवस्था छ, अहिले तपाईँ बस्नु भएको जुन ठाउँमा हुनुहुन्छ तपाईँ त्यहाँका दुध कृषकहरूको अवस्था अहिले कस्तो छ? अहिलेको परिस्थितिमा कोभिड-19ले गर्दा चाहिँ किसानको समस्या चाहिँ एकदम अगाडि बढेर गएको छ। किसानहरू एकदम मार्कामा परेको छ। उत्पादन गरेको दुधहरू पूर्ण रूपमा बिक्री गर्न सकिएको छैन र जुन संस्थाहरूले, जुन कम्पनीहरूले दुध खरिद गरेर लान्थे उहाँहरूले पनि मिल्सहरूले गरेको कारणले गर्दा र भएको दुध पूर्ण रूपमा 10% नलिएको कारणले गर्दा किसानहरूलाई चाहिँ अति मारमा परेको छ र एकदम समस्या अगाडि बढिरहेको छ। तपाईँले एउटा गाई फार्म सञ्चालन गरिरहनु भएको छ। अहिले कतिवटा गाई पाल्नु भएको छ तपाईँले? गोठमा कतिवटा रहेका छन्? भरतजी, हजुर हजुर, मेरो गाउँमा अहिले 60वटा गाई छन्। दुधको व्यापार राम्रो छैन र पनि अब फुल उत्पादन हुँदा 500 लिटर बराबरको उत्पादन हुन्थ्यो। अहिले त्यो उत्पादन 50% डाउन भएको छ र थोरै किन बिक्री 50% मात्रै बिक्री भइरहेको छ। जति पनि अहिले तपाईँले उत्पादन गर्नुभएको दुध छ, अहिले बजारमा दुधको मूल्य कस्तो पाउनु भएको छ? दुधको मूल्य त अब संस्थाहरूले किनेर लाने हो। बजार भाव अनुसार नेपाल सरकारले तोकेको दर रेट अनुसार नै दुधको मूल्य पाइन्छ र दुध चाहिँ जति उत्पादन हुन्थ्यो त्यति भएको छैन। 50% मात्रै बिक्री भएको छ दुध चाहिँ। जति पनि अहिले बिक्री नभएको दुधलाई चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ? होइन, उत्पादन नै घटायौँ हामीले त। तपाईँको वस्तुहरूलाई चाहिँ
खुवाउने चिजहरू दाना चोकरहरू कम्ती गरेर उत्पादन नै 400 लिटर हुने वस्तुहरूबाट चाहिँ हामी अहिले त्यसको आधा मात्रै उत्पादन गरिरहेका छौँ। खानेकुराहरू कम गरेको कारणले गर्दा उत्पादन नै एकदम आधी मात्रै भएको छ। भनेपछि अहिले उत्पादन नै कम गर्नु भएको छ। हजुर हजुर। जस्तै यो लकडाउनको बेलामा कोरोना संक्रमण यसरी बढिरहँदाखेरि नेपालमा पनि कोरोना संक्रमण हुनेको संख्या यसरी बढिरहेको छ। यो जोखिम एकातिर छ भने यो व्यवसाय सञ्चालन गरिरहँदाखेरि चाहिँ कस्ता सुरक्षाका उपायहरू अपनाएर यो व्यवसायलाई अगाडि बढाइरहनु भएको छ? हजुर, दुध होइन उत्पादन यो समस्या एकातिर भए पनि अब फार्म व्यवसाय त दीर्घकालीन रूपमा गर्ने भन्ने सोच अगाडि बढिरहेको हुनाले त्यसलाई कन्टिन्यू दिइरहेका छौँ। हजुर। र उत्पादित प्रोडक्टहरू चाहिँ बजारमा राम्ररी नबिकेको हुनाले वस्तुहरूलाई चाहिँ हामीले के गरिरहेका छौँ भन्दा बाँच्नको लागि मात्रै खानेकुरा खुवाएर उत्पादनमा कमी ल्याएर त्यसरी चाहिँ फार्मलाई अहिले सस्टेन गर्नेतिर अगाडि बढिरहेको छ। जस्तै हामीलाई 60वटा गाईहरू रहेको भन्ने कुरा जानकारी गराउनु भयो। तिनीहरूको लागि आवश्यक पर्ने घाँस परालदेखि लिएर अन्य औषधि लगायत अन्य सामग्रीहरूलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ? उपलब्धता सहज छ यसको लागि? त्यसको लागि नेपाल सरकार गृह मन्त्रालयको एउटा कार्यक्रम अनुसार चाहिँ अति आवश्यक पर्ने पशुहरूको आहार दानादेखि लिएर पशुहरूलाई चाहिने सुक्खा घाँसको लागि चाहिँ जिल्ला प्रशासन कार्यालयबाट चाहिँ पास लिएर त्यो घाँसहरू ल्याउने कामहरू गरिरहेको छु। मेरो फार्ममा अहिले 4-5 ट्रक चाहिँ मैले ल्याइसकेँ र अरू पनि ल्याउने कामहरू गरिरहेको छु। आज पनि सिधै साथसँग कुराकानी गरेर चाहिँ त्यो ड्राई घाँस चाहिँ तराईबाट चाहिँ माथि ल्याउने कामहरू र गाडी नम्बरहरू दिएर चाहिँ ई पासहरू बनेर घाँसहरू ओसार पसार गर्ने कामहरू चाहिँ गरिरहेछौँ। अब बस्तीलाई चाहिने सामानहरू चाहिँ यस्तो गर्दैछौँ। वर्षभरिलाई चाहिने ड्राई घाँसहरू अब त्यसको लागि त सहजै छ। अहिले नेपाल सरकारले पशु आहार ट्रान्सपोर्टेसनको लागि सुविधा दिएको हुनाले त्यो काम चाहिँ सहजै रूपमा गर्दैछौँ। र तर उत्पादन चाहिँ अब छैन, एकदमै कम भएर गएको छ। बस्नुलाई अब बच्ने कसरी भन्नेतिर मात्रै लागिरहेको छ। जस्तै हामीलाई अहिले उत्पादनै कम गरिरहेका छौँ भनेर जुन कुरा जानकारी गराउनु भयो, अहिले यो व्यवसाय सञ्चालन गरिरहँदाखेरि चाहिँ विशेष प्रकारका समस्याहरू चाहिँ के देखा परेका छन्? हजुर हजुर हजुर। जस्तै अहिले अघि भर्खर जानकारी गराउनु भयो जुन रूपमा अहिले उत्पादनै कम गरिरहेका छौँ भन्नुभयो तपाईँले है, त्यसको लागि चाहिँ यो व्यवसाय सञ्चालन गर्नका लागि चाहिँ के कस्ता समस्याहरू अहिले देखा परिरहेका छन्? हजुर, अब यो त एकदमै ठुलो समस्या देखा परिरहेको छ। हामीले अहिले यो लागि उत्पादन कम गरे पनि अब हाम्रो लागत चाहिँ एकदम बढेर गएको छ। अब धेरै वस्तुमा उत्पादन चाहिँ 200 लिटर मात्रै गर्ने अनि धेरै 60-70 वस्तु पालेपछि उत्पादन लागत एकदम बढेर गएको छ। यसलाई चाहिँ अब सरकारले पछि हामीले चाहिँ के आशा गरेको छ भने सरकारले पनि हाम्रो उत्पादन लागतमा चाहिँ केही पछि सुविधा दिन्छ, केही सेवा सुविधाहरू अनुदानको कार्यक्रमहरू ल्याएर व्यवसायिक कृषकहरूलाई चाहिँ केही सहयोग गर्छ होला भन्ने आशा राखेका छौँ। अहिलेसम्म सरकारबाट केही सहयोग प्राप्त गर्नुभएको छ, विशेष प्रकारको सहयोग? अहिले हाल केही कोभिड-19 लागिसकेपछि अहिलेसम्म सरकारबाट हामीले केही पनि प्राप्त गरेको छैनौँ। सरकारबाट के अपेक्षा राख्नु भएको छ तपाईँले? सरकारबाट चाहिँ हामीले अब कोभिड-19 लागिसकेपछि यो लकडाउन समयभरि उत्पादन जति उत्पादन भयो उत्पादनको हामीलाई चाहिँ कमसे कम पनि प्रति लिटर 10 रुपियाँ पैसा हामीलाई उत्पादनको रेसियोको प्रति लिटर चाहिँ 10 रुपियाँ पैसा हामीलाई दियो भने सहज रूपमा के अरे थोरै भए पनि राहत महसुस गर्न सकिन्थ्यो होला भन्ने हो। जस्तो एक दिनमा मेरो 200 लिटर उत्पादन भयो भने 200 लिटर इन्टु 10 रुपियाँले चाहिँ मलाई हामीलाई हिसाब गऱ्यो भने केही मात्रामा थोरै राहत चाहिँ महसुस हुन्थ्यो भन्ने आशा राखेको छौँ। जुन रूपमा गाईलाई आवश्यक पर्ने जति पनि चोकर पराल जति पनि आवश्यक पर्ने सामग्रीहरू रहेका छन्, यसको मूल्यमा केही फरक पाउनु भएको छ बजार जाँदाखेरि? यसको मूल्यमा त फरक भइयो नि। तपाईँको क्याटल फिडहरूमा चाहिँ तपाईँको दाना बनाउने कम्पनीहरूले अब एकदम हाई रेटमा दानाहरू बनायो। त्यो दानाहरू एकदम महँगो भएर गएको छ। कम्ती कम्पनी 25% दानाको रेट बढेको छ। चोकरको रेट अहिलेको परिप्रेक्ष्यमा अहिले चोकर 1200 देखि 1500-1600 पाउनु पर्नेलाई अहिले त्यो चोकरको दाम 2500 पुगेको छ। अब भनेको सामान पाइएको छैन। यस्तो सिजनमा पनि हामीले दाना चोकरहरू सही दाममा उपलब्ध गर्न हुन नसकेको हुनाले एकदम उत्पादन लागत बढेर गएको छ र अहिले बस्तुलाई खुवाउने चिजहरू हरेक चिज बढेर गएको छ।
हवस् त, जानकारीका लागि धन्यवाद भरतज्यू। हस्। हामीसँग हुनुहुन्थ्यो धनकुटाबाट भरत गुरुङ। उहाँले अहिले देखा परेका समस्याहरू र अहिलेको अवस्था के कस्तो छ भन्ने विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। दर्शकवृन्द, अहिले हामी बिजनेस प्लस टेलिभिजनको विशेष कार्यक्रममा रहेर आज कोरोनाले दुध उत्पादन गर्ने कृषकहरूलाई कस्तो प्रभाव पारेको छ र उनीहरूको अवस्था अहिले के कस्तो छ भन्ने विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। दर्शकवृन्द, अहिले हामी बिजनेस प्लस टेलिभिजनको विशेष कार्यक्रममा रहेर कुराकानी गरिरहेका छौँ। आजको बसाइमा कोरोनाले कृषिको क्षेत्रमा पारेको प्रभाव र विशेष गरी दुध उत्पादन गर्ने किसानहरूको अवस्था के कस्तो छ भन्ने विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। कोरोनाले गर्दा विश्वलाई नै प्रभावित बनाइरहेको बेला नेपाल पनि यसबाट अछुत हुन सकेको छैन। यति बेला कोरोनाले गर्दा नेपाल लकडाउनमा रहेको छ। यस्तो बेलामा नेपालीहरू सबै लकडाउनको पालना गरेर घरमा बसेको अवस्था छ। यस्तो बेलामा दुध उत्पादन गर्ने कृषकहरू हुनुहुन्छ। उहाँहरूले उत्पादन गरेको दुधले बजार पाउन सकेको छैन भने दुधहरू बिक्री नभइसकेपछि कतिपय दुधहरू उहाँले ढलमा मिसाएको पनि हामीले सुनिरहेका छौँ। र अहिले हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ विराटनगर दुग्ध वितरण आयोजनाका प्रमुख गणेश यादव। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। गणेशज्यू, हजुर, कार्यक्रममा स्वागत छ। धन्यवाद। जुन अहिले कोरोनाको महामारीले गर्दाखेरि लकडाउनमा रहेको छ, नेपाल लकडाउनमा रहिरहँदाखेरि यसले के काम गरिरहेको छ? अहिले यो कोरोनाको संक्रमणको त्रासको बावजुद पनि हामीले यस भेगका कृषकहरूबाट उत्पादन गरिएका दुधहरू दैनिक रूपमा सङ्कलन गरी ल्याई चाहिँ तपाईँको यहाँ हामीले मार्केटमा जाने खपत हुने जति हामी मार्केटमा खपत गरिराखेका छौँ। बाद बाँकी दुधलाई चाहिँ तपाईँको हामीले अहिले पाउडर बनाउने काम गरिरहेका छौँ धुलो दुधमा। जसरी अहिले यो आयोजना चाहिँ सञ्चालन गरिरहँदाखेरि हाल सङ्कलनको अवस्था कस्तो छ? हाल सङ्कलनको अवस्था पहिलेको लकडाउनभन्दा अगाडिको भन्दा अहिले चाहिँ तपाईँको धेरै बढिएर गएको छ। हजुर, पहिलेको तुलनामा करिब करिब व्यवहार नै बढेको छ। 50%ले बढी छ चाहिँ तपाईँको सङ्कलन। यो खास गरेर के हो भनेदेखि पहिले चाहिँ तपाईँको छुर्पी उत्पादन हुन्थ्यो, विदेशतिर निर्यात हुन्थ्यो, अनि चिज उत्पादन हुन्थ्यो चाहिँ तपाईँको पर्यटकहरू आएर चाहिँ मतलब बढी मात्रामा प्रयोग गर्थ्यो। पर्यटक पनि आएको छैन, विदेशतिर छुर्पी पनि निर्यात भएको छैन। त्यही भएर चाहिँ छुर्पी र चिज दुइटै बन्द भएको हुनाले अब सबै दुधहरू यतातिर चाहिँ तपाईँको पाउडरमा कन्भर्सन हुने आएको छ। जस्तै यो लकडाउनको समयमा अहिले विशेष गरेर जुन उत्पादन गर्ने कृषकहरू हुनुहुन्छ उहाँहरू अहिले अत्यन्तै मारमा हुनुहुन्छ। यस्तो यो दुधले बजार नपाएको भन्ने गुनासो पनि सुनिरहँदाखेरि के साँच्चै नै कृषकहरूले दुध बिक्रीका लागि बजार नपाएको अवस्था हो? होइन, अब उपभोक्ताहरूले बजारमा दुध नपाएको अवस्थामा कस्तो छ भनेदेखि हामीले अब माग जतिको दुध चाहिँ अब व्यापारीहरूले या हाम्रो बुथम्यानहरूले माग गरे अनुसारको दुध पठाएकै छौँ। तर के छ भनेदेखि लकडाउनको कारणले गर्दा कतै चाहिँ पसल बजार खुलेछ, कतै खुले छैन, कतै खुल्नै दिएको छैन, कतै 1-8 घन्टाको लागि 2 घन्टाको लागि खोलिएछ अति आवश्यक वस्तुहरूको पसलहरू। त्यसकारण चाहिँ तपाईँको अब सधैँ सबैले चाहिँ तपाईँको नखान नपाएको पनि हुनसक्छ। तर चाहिँ तपाईँको अब उत्पादन त भएकै छ, कृषकले चाहिँ तपाईँको सङ्कलन गरेर ल्याएकै छ चाहिँ तपाईँको। त्यसकारण सङ्कलन बढी छ, बजारमा खपत अहिले कम छ। अहिले दुधको माग र खपत चाहिँ कस्तो पाउनु भएको छ तपाईँले? दुधको माग पनि कम छ। अब सोही अनुसार चाहिँ तपाईँको खपत पनि कम हुने नै भयो। किनभनेदेखि अर्को कुरो के हो भनेदेखि यो वैशाख महिनामा पहिले अब एकदम बिहा शादी हुने लगन पार्टीको समय हो, गर्मीको समय हो, बढी गरेर चाहिँ तपाईँको दही आइसक्रिम लस्सीहरू चाहिँ तपाईँको खाने यो मौसम हो। र यो कोरोनाको त्रासले गर्दाखेरि बढी गरेर मान्छेले चाहिँ तपाईँको चिसो खानु हुँदैन भनेर चाहिँ तपाईँको यतातिर अलिक कम चाहिँ तपाईँको आकर्षक या खाने चाहिँ तपाईँको अलिक कम गरेछ उपभोक्ताहरूले जस्तो मानिएको छ।
जस्तै अहिले विराटनगर दुग्ध वितरण आयोजनाले 1 लाखभन्दा बढी कृषकहरूबाट दुध सङ्कलन गरेको भन्ने जुन एउटा तथ्याङ्क रहेको छ, अहिले कार्यरत त्यहाँ रहेका जति पनि कार्यरत कर्मचारीहरू हुन्छ उहाँहरूको लागि जोखिम नहोस् भनेर के कस्ता सुरक्षाका उपायहरू अपनाइराख्नु भएको छ? यो एकदम जोखिमपूर्ण छ। हामीले अब यहाँ खास गरेर गेटमा चाहिँ तपाईँको अब सेनिटाइजको व्यवस्था, साबुन पानीको व्यवस्था र बाहिरबाट आउने गाडीहरूलाई पनि सेनिटाइज गर्ने भनेर चाहिँ तपाईँको स्प्रे राखेर हामीले सेनिटाइज गर्ने गरेछौँ। कर्मचारीहरूलाई मास्कको चाहिँ तपाईँको मास्क उपलब्ध गराएको छौँ, ग्लोभ उपलब्ध गराएका छौँ अनि सेनिटाइज चाहिँ तपाईँको उपलब्ध गराएको छौँ। ठाउँ ठाउँमा खाने के अरे पानी र साबुनको व्यवस्था गरिएको छ। त्यही पनि चाहिँ तपाईँको यहाँ जोखिम छ, किनभनेदेखि पश्चिम अब हेटौडा बुटवलदेखिको गाडी आउँछ, यता इलाम पार्छ, धनकुटातिरबाट चाहिँ तपाईँको गाडीहरू चाहिँ तपाईँको आउने, ड्राइभरहरू चाहिँ तपाईँको आउने भनेपछि यो एउटा जोखिम नै हो। काम गर्ने कर्मचारीहरू काम त गरिएको हो तर त्रासकै वातावरणमा चाहिँ तपाईँको अवस्थामा काम गरिराखेको छ। जस्तै अहिले दुध उत्पादकहरूले बजार पनि नपाएको र ग्राहकहरूले बजारमा दुध उपलब्ध नभएको भन्ने जुन गुनासो गरिरहँदाखेरि चाहिँ तपाईँले अब आगामी दिनमा के कस्तो योजना अगाडि बढाएर चाहिँ काम गर्ने सोच बनाउनु भएको छ? हामीले अब यो लकडाउन सुरु भएकै केही दिनपछि हामीले के गर्यो भनेदेखि अब खास गरेर अब यो विविध विद्युतीय सञ्चार माध्यमहरूमा अब यो खास गरेर यति बेला चाहिँ तपाईँको माछा मासु खानु हुँदैन, अरू चाहिँ तपाईँको खानु हुँदैन, दही दुधमा जोड दिनुपर्छ, इम्युनिटी पावर बढाउनुपर्छ भन्ने चाहिँ तपाईँको सन्देशले हामीले यहाँको स्थानीय एफएमएममा हाम्रा चाहिँ तपाईँको बुथहरूमा सम्पूर्ण हाम्रा के अरे उत्पादनहरू, दुध पदार्थहरू उपलब्ध छ र अहिले जुन जोखिमको रूपमा महामारीको रूपमा आएको कोरोनासँग लड्नको लागि चाहिँ इम्युनिटी पावर बढाउनलाई, आफ्नो लड्ने क्षमता बढाउनलाई यस दुध विकास संस्थानबाट उत्पादित दुध तथा दुध पदार्थहरू चाहिँ नियमित प्रयोग गरी स्वस्थ रहौँ भन्ने नाराका साथ सन्देश सहितको हामीले चाहिँ तपाईँको अहिले एफएमहरूमा चाहिँ तपाईँको दिइरहेको छु एडभर्टाइज र सकभर चाहिँ तपाईँको अब एकजना चाहिँ तपाईँको हाम्रो अफिस टाइममा चाहिँ सेल्स डिपार्टमा चाहिँ पुरै अफिस टाइमभरि नै चाहिँ तपाईँको टेलिफोनमा चाहिँ तपाईँको बसिराखेको हुन्छ। कताबाट अर्डर आउँछ, कहाँ मिलाउनु पर्ने हो भने हामी स्ट्यान्ड बाई एकजनालाई राख्छौँ। जस्तै अहिले विराटनगर दुग्ध वितरण आयोजनाले चाहिँ जति पनि खेर गएका दुधहरू रहेका छन् त्यो दुधहरूलाई चाहिँ पाउडर दुध बनाउने भन्ने एउटा कार्य पनि सञ्चालन गरिरहेको छ। यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? अहिलेसम्म हामीले अब यो जोखिम मोल लिएर पनि हामीले उत्पादन गरिराखेका छौँ। अब यो उत्पादन भइराखेको छ र अगाडि दिनमा पनि हामी गरि नै राख्ने सोचमै छौँ चाहिँ तपाईँको। अर्को कुरो के हो भनेदेखि अब यति बेला एकदम यो पाउडर खपत हुने बेलामा अहिले खपतको नाममा जिरो छ, उत्पादन मात्रै भइराखेको छ। भोलिको दिनमा अब यो खपत हुने हो कि होइन भनेदेखि त्यो पनि एउटा हामीभित्र एउटा त्रास छ। मक्खन चाहिँ तपाईँको अब राख्ने ठाउँ छैन, एकदम चाहिँ तपाईँको हाम्रो ठाउँहरू भाडामा लिएर राख्ने चाहिँ व्यवस्था गरिराखेको अवस्था छ। अब त्यसकारण चाहिँ तपाईँको अब यसमा सरकार हामी पनि अब गम्भीर छौँ, सरकारले पनि अब यसमा चाहिँ तपाईँको अब सम्बोधन गर्नुपर्छ। अब यो कुरो मिलाउनुपर्छ, कहीँ कति स्टक गर्ने त चाहिँ तपाईँको मक्खन कति स्टक गर्ने, पाउडर कति स्टक गर्ने। हामीले चाहिँ तपाईँको समयमा किसानको अब यो स्टकहरूले गर्दाखेरि चाहिँ तपाईँको पैसा ब्लक भएर गएको अवस्था छ। कृषकले चाहिँ तपाईँको सामान्य अवस्थामा पाउने पेमेन्टमा अहिले ढिलो भइराखेको अवस्था छ। मैले भन्नुपर्दाखेरि यो अवस्थाहरू छ। त्यसकारण चाहिँ तपाईँको यो अब हामी चलाइराखेका छौँ चाहिँ तपाईँको अब यसमा चाहिँ तपाईँको समस्याहरू उत्पन्न भइराखेको छ। यो लकडाउनले गर्दाखेरि चाहिँ केही बिग्रियो भनेदेखि चाहिँ तपाईँको बनाउनलाई पनि समस्या, केही चाहिँ तपाईँको प्याकेजिङ मेटेरियल छैन भनेदेखि त्यसको पनि समस्याहरू चाहिँ तपाईँको आइराखेको छ। त्यही पनि हामीले चाहिँ तपाईँको आन्तरिक चाहिँ अब कसरी हुन्छ समस्या समाधान गरेर चलाइराखेको अवस्था छ। जस्तै अहिले लकडाउनमा रहँदाखेरि नेपालमा जति पनि दुध उत्पादन गर्ने कृषकहरू हुनुहुन्छ उहाँहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ? अब उहाँहरूलाई हामीले के भन्न चाहन्छौँ भनेदेखि आफ्नो व्यवसायलाई पनि जोगाउनुपर्छ र देश नै विश्व नै लकडाउनको अवस्थामा रहेको हुनाले चाहिँ तपाईँको हामीले यो विषम परिस्थितिमा धैर्य धारणको साथ चाहिँ तपाईँको
बसी र चाहिँ तपाईँको अब आफ्नो पेसालाई पनि निरन्तरता दिई र चाहिँ तपाईँको नेपाल सरकारले जुन किसिमले लकडाउनको चाहिँ घोषणा गरेछ त्यसलाई पनि पालना गरी र आफ्नो व्यवसाय पनि जोगाइराख्नलाई चाहिँ तपाईँको हामीले उहाँहरूलाई अनुरोध गर्न चाहन्छु र यो व्यवसायलाई एकचोटि निराश नहो चाहिँ तपाईँको अब समय फेरिन्छ सधैँ यस्तै रहँदैन होला। त्यसकारण चाहिँ तपाईँको आज चाहिँ तपाईँको कतै साथीभाइको दुध किसान दाजुभाइहरूको दुध बिक्री भएको छैन भनेदेखि चाहिँ तपाईँको सधैँ यस्तै अवस्था नहोला चाहिँ तपाईँको, किनभनेदेखि अहिले चाहिँ तपाईँको मार्केट पूर्ण रूपले खुलेको छैन, बिक्री पनि छैन, त्यही भएर चाहिँ तपाईँको धेरै डेरीहरूले दुध पनि कम लिने गरेको अवस्था हो। त्यसकारण नआतिकन चाहिँ तपाईँको धैर्य धारणको साथ बस्नलाई म भन्छु। हवस् त गणेशजी, जानकारीको लागि धन्यवाद। यहाँलाई पनि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो विराटनगर दुग्ध वितरण आयोजनाका प्रमुख गणेश यादव। हामीलाई अहिले त्यहाँको अवस्था र अहिले विराटनगरले जुन रूपमा खेर गएका दुधहरूको पाउडर दुध बनाउने जुन एउटा प्रक्रिया सुरु गरेको छ यस कामलाई पनि निरन्तर भइरहेको भन्ने कुरा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। र अहिले हामी बिजनेस प्लस टेलिभिजनको विशेष कार्यक्रममा रहेर कोरोनाले दुध उत्पादन गर्ने कृषकहरूलाई पारेको प्रभाव र अहिलेको अवस्था के कस्तो छ भन्ने विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। अहिले नेपाल लकडाउनमा गएसँगै नेपालमा जति पनि दुध उत्पादन गर्ने कृषकहरू हुनुहुन्छ उहाँहरू अहिले धेरै मर्कामा हुनुहुन्छ। आफूले उत्पादन गरेको दुधले बजार पाउन सकेको छैन, यसैले दुध बजार पाउन नसकेको कारणले गर्दाखेरि खेर गएका दुधहरू छन् ती दुधहरूलाई अहिले उपभोग गर्न सकिरहेका छैनन्। यसले गर्दाखेरि अत्यन्तै मर्कामा परेको र यसको लागि नेपाल सरकारले अति आवश्यक विशेष प्रकारको प्याकेज घोषणा गर्न अति नै आवश्यक देखिन्छ। हामी अहिले कोरोनाले कृषकलाई पारेको प्रभाव र विशेष गरी दुध उत्पादन गर्ने कृषकहरूको अहिलेको अवस्थाको विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। र अहिले हामीसँग प्रत्यक्ष रूपमा फोन सम्पर्कमा कृष्ण प्रसाद वास्तुला भक्तपुरबाट जोडिनु भएको छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कृष्णजी, हजुर, कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। अहिले कोरोनाको संक्रमण रहेको छ, यो उच्च जोखिममा अहिले चाहिँ दुध कृषकहरूको अवस्था कस्तो रहेको छ? अहिले हाम्रो अवस्था एकदमै नाजुक अवस्था छ। दुध बिकेको अवस्था छैन, गाईलाई खुवाउने आहारहरू पनि पाइरहेको अवस्था छैन सहज रूपमा। हजुर, नजिकै दुध त्यतिकै खानुपर्ने अवस्थामा आइरहेको छ। जस्तै अहिले गाई पाल्नु भएको छ, गोठमा कतिवटा गाईहरू रहेका छन्? अहिले 25वटा छन्। अहिले दुधको व्यापार चाहिँ कस्तो चलिरहेछ यो लकडाउनको बेलामा? लकडाउनको बेलामा दुध खपत भइरहेको छैन, स्टक रहिरहेछ। आधा अवधि बिक्छ, आधा अवधि अब बिकेको छैन, त्यस्तै छ। बजारमा चाहिँ दुधको मूल्य अहिले तपाईँले कस्तो पाउनु भएको छ पहिलेको तुलना र अहिलेको तुलनामा? बजारमा मूल्यमा खासै केही त्यस्तो तलमाथि केही भएको छैन, तर दुध बिक्री नै हुँदैन। अब दुध लाने काहीँ ठाउँै छैन, बिरलमै छैन। जहाँ लग्यो डेरीहरूमा दिइरहेको ठाउँमा दुध बढी भयो, मान्छे छैनन् नल्याउनु भन्ने कुरा हुन्छ। हजुर, अनि त्यो भएको भएर दुध बिक्री भएको छैन। अब कति दुध त खाल्नुपर्ने अवस्था आइरहेको छ। गएको गइको नगएको अलिअलि खाएर सुतिँदैन, बचेको खाने स्थिति हो, विकल्पै छैन। जस्तै बिक्री नभएको दुधको व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ अहिले? अहिले बिक्री नभएको चाहिँ अब अलिअलि छरछिमेकीलाई दिने, साथीहरूलाई भएकोलाई अलिअलि पनिर बनाएर जसले कटाउनु सके कटाउने, नभए अब के गर्नु विकल्पै छैन, नकटेकोलाई अब खाइदिने। जस्तै यो व्यवसाय सञ्चालन गरिरहँदाखेरि अहिलेको नेपालमा पनि कोरोना संक्रमण हुनेको सङ्ख्या लगातार बढिरहेको छ। यो जोखिम हुँदाहुँदै पनि के कस्ता सुरक्षाका उपायहरू अपनाएर चाहिँ यस व्यवसायलाई अगाडि बढाइरहनु भएको छ? अहिले हामीले अब त्यही हो, अब हामी हिँड्दा मास्क लाउने, पन्जा मास्क लाएर हिँड्ने, सकेसम्म मान्छेको हातमा नदिई झोलामा झुन्डाइदिने, दुध दिँदा पनि सम्पर्कबाट अहिले टाढा रहने, यसै गरी गरिरहेको छौँ हामी। जस्तै गाई बस्तुका लागि आवश्यक पर्ने चोकर, पराल, दानादेखि औषधि लगायतका यी सामग्रीहरूलाई कसरी जुटाइरहनु भएको छ? लकडाउनको बेला त अहिले बजार पुरै बन्द रहेको छ। त्यसमा चाहिँ अब कालोबजारी धेरै भइरहेको छ। हजुर, कालोबजारी भएर पनि सहज तरिकाले, महँगोतिर पनि सहज तरिकाले पाइएको छैन। हजुर, अब सरकारले कहिले कुनै गाडीलाई छिर्न नदिने, कसैलाई पास नदिने यस्तो समस्या भएर अलिअलि आएको मालहरू पनि महँगो परिरहेको छ। हजुर, अब सकेसम्म त्यही महँगो भए नै खाउँ भन्दाखेरि पनि नपाउने स्थिति देखिरहेको छ।
जस्तै अहिले लकडाउनको बेला पनि यस व्यवसायलाई चाहिँ सञ्चालन गरिरहँदाखेरि विशेष प्रकारका त्यस्ता समस्याहरू के आइपरेका छन्? गाईलाई अब खुवाउने दाना भुस्सा अहिले त हो समस्या भनेको अब गाईलाई खुवाउनु पर्ने दानासाना केही छैन। हजुर, यसको लागि सरकारबाट केही सहयोग प्राप्त गर्नुभएको छ? सरकारबाट त के सहयोग हुनु, अब हामी बाटोमा दुध पिउन जाँदा तिमीहरूलाई दुध बेच्नलाई मनाइ छ, तिमीहरूले दुध पास लिएर आउनुपर्छ भनेर बाटामा रोकिन्छ भने के सहयोग हुन्छ भन्ने हामीले अपेक्षा गर्नु। अब सरकारबाट के अपेक्षा राख्नु भएको छ? सरकारबाट अब सकेसम्म सहज रूपमा अब जस्तो हुन्छ नि गाई बस्तु भनेको मान्छे बराबरकै चिजहरू हुन्, तिनीहरूको खानेकुराहरूलाई सहज तरिकाले पास दिएर हुन्छ कसरी व्यवस्थापन गरेर हाम्रो माध्यममा पुर्याइदिएदेखि र सहज तरिकाले पाउन पाए हामीलाई ठुलो राहत हुन्थ्यो भन्ने चाहन्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ जति पनि दुध उत्पादन गर्ने कृषकहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई? जति पनि दुध उत्पादन गर्ने कृषकहरू हुनुहुन्छ उहाँहरूलाई अब हामी सक्रिय बनाउँ, सबै मिलेर यो महामारीलाई अन्त्य गर्नको लागि पहल गरौँ, सोचौँ जुटौँ सबजना मिलेर भन्न चाहन्छु। हस्, जानकारीको लागि धन्यवाद कृष्णजी। हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो भक्तपुरबाट कृष्ण प्रसाद वास्तुला। अहिले उहाँको अवस्था र कसरी व्यवसायलाई सञ्चालन गरिरहेका छौँ भन्ने कुराको जानकारी गराइरहनु भएको थियो। हामी बिजनेस प्लस टेलिभिजनको विशेष कार्यक्रममा रहेर कोरोनाले दुध उत्पादन गर्ने कृषकहरूलाई पारेको प्रभाव र अहिलेको अवस्थाबारे हामी जानकारी गरिरहेका छौँ। जस्तो बेला नेपालमा पनि कोरोना संक्रमणको पुष्टि हुनेको सङ्ख्या लगातार बढिरहेको छ। नेपालले लकडाउन घोषणा गरेसँगै उद्योग धन्दाहरू सबै व्यवसाय जति पनि आर्थिक गतिविधिहरू हुने गर्दथे ती गतिविधिहरू अहिले सबै बन्द रहेका छन्, जसले गर्दा सर्वसाधारणलाई आवश्यक पर्ने अति आवश्यक सामग्री बाहेक अन्य सामग्रीहरू पाउन सकिरहेका छैनन्, जसले गर्दा उनीहरू बढी प्रभावित बनेका छन्। दर्शकवृन्द, अहिले हामी बिजनेस प्लस टेलिभिजनको विशेष कार्यक्रममा हामी यस कोरोनाले दुध उत्पादन गर्ने कृषकहरूलाई कस्तो प्रभाव पारेको छ र अहिलेको अवस्थाबारे जानकारी गराइरहेका छौँ। र अहिले हामीसँग धनकुटाका मेघ बहादुर खड्का जो दुध उत्पादक हुनुहुन्छ, म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। मेघ बहादुरजी, हजुर, कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तै अहिले कोरोना संक्रमणले नेपाल पूर्ण रूपमा लकडाउनमा रहेको छ, त्यहाँ रहेका दुध उत्पादकहरूको अहिलेको अवस्था कस्तो छ? हजुर, म चाहिँ यहाँ धनकुटा जिल्लाको छत्रजोरपाटी गाउँपालिकामा रहेको चाहिँ सगरमाथा दुध किसान तथा वितरण सहकारी संस्था लिमिटेडको लेखा समितिको संयोजक पनि हो। हजुर। र दुध किसान पनि हो। ठ्याक्कै तपाईँको अहिले चाहिँ यहाँको स्थिति चाहिँ कस्तो छ भने जब कोरोनाको चाहिँ संक्रमण नेपालमा भित्रियो र लकडाउनको स्थिति आयो, त्यो पछाडि चाहिँ यहाँका निजी फार्महरू निजी डेरीहरू सबै बन्द भएको स्थिति छ। हजुर। उनीहरूले चाहिँ निधे गरेको दुध नलिएको अवस्था छ। अहिले चाहिँ डिडिसीले विराटनगर शाखाले चाहिँ हाम्रो दुध उठाइरहेको स्थिति छ। अहिले यहाँ चाहिँ यो सिजनमा यो क्षेत्रबाट चाहिँ लगभग 12-13 हजार लिटर दुध उत्पादन हुनुपर्नेमा त्यो दुध उत्पादन घटेर तपाईँको त्यही 7-8 हजार लिटरमा झरेको स्थिति छ। लगभग 50% जति चाहिँ दुध उत्पादन घटेको स्थिति छ। अब अहिले ठ्याक्कै यहाँका किसानहरूको लागि समस्या भनेको चाहिँ दाना उपलब्ध हुने समस्या एउटा, अनि अब यो सिजन अब भुसीहरू गाउँको भुसीहरू चाहिँ कलेक्सन गर्ने सिजन हो, स्टक राख्ने सिजन हो, जबकि यहाँ पहाडमा चाहिँ तराईबाट ल्याउनु पर्ने स्थिति हुन्छ। अनि त्यो ल्याउनको लागि चाहिँ समयमा पास नपाउने, पास पाए पनि एक दिनको मात्रै पास पाउने, हाम्रो प्रशासनले के नबुझ्ने लाग्यो भने भुसी भनेको के हो भन्ने नै थाहा नभएको हो कि भन्ने लाग्दैछ हामीलाई चाहिँ। हामीले भुसी भनेको यस्तो चिज हो, कलेक्सन गरेर ल्याउनु पर्ने हुन्छ भन्दा पनि उहाँहरू बुझ्नुहुन्न, एक दिनको पास दिनुहुन्छ, जबकि तराईको जमिनबाट चाहिँ त्यो भुसी ल्याउनु पर्ने हुन्छ। त्यो स्थिति छ। यहाँ चाहिँ दुध उत्पादक किसानहरू चाहिँ एकदमै ठुलो मार्कामा परेको छ म्याडम। अहिले तपाईँले चाहिँ कतिवटा गाई पालिरहनु भएको छ? हामी यहाँ दाजुभाइले गरेर जम्मा 40वटा गाई छ। हजुर। अहिले दुधको व्यापार कस्तो चलिरहेछ? जुन रूपमा सामान्य अवस्थामा त अब केही रूपमा थियो होला, अहिले त बजार पनि उपलब्ध नहुँदाखेरि चाहिँ जति पनि खेर गएका दुधहरू छन्, जति पनि बिक्री नभएका दुधहरूलाई चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ?
सामान्यतः यहाँको दुध चाहिँ डिडिसीले उठाइराखेको स्थिति छ हैन। तर किसानलाई के समस्या हो भने तपाईको दुध चाहिँ उठाउने तर समयमा चाहिँ पेमेन्ट चाहिँ नदिने। अब तर गाईलाई त प्रत्येक दिन बिहान बेलुका दिउँसो खाना त दिन पर्छ। त्यो खाना चाहिँ किसानहरूले नगदमा किन्न पर्ने स्थिति, अनि नगदमा किन्न पनि बजारमा पर्याप्त मात्रामा नपाउने। अनि अब धेरै चाहिँ गाई पाल्ने किसानहरूले त तपाईको यहाँबाट फ्याक्ट्रीमै गएर चाहिँ दानाहरू उठाउने प्रचलन हुन्छ। हामी आफै दाना चाहिँ फ्याक्ट्रीबाटै ल्याउने गर्दथ्यौँ, जबकि अब हामीसँग चाहिँ अहिले पैसा नै नभएको स्थिति हो। अहिले डिडिसीले चाहिँ तपाईको फागुन 15 दिनको चाहिँ पेमेन्टको स्लिप हुन्छ डिडिसीको नियम अनुसार। अहिले आज हिजो मात्रै बल्ल फागुनको पहिलो स्लिपको पेमेन्ट गर्यो भनेपछि फागुनको 1 गतेदेखि 15 गतेसम्मको पेमेन्ट चाहिँ हिजो बल्ल भइरहेछ। जबकि अब हामीले दुध बेचेको चाहिँ 2.5 महिना बितिसक्यो। यो स्थितिले गर्दाखेरि अब गाईहरू चाहिँ किसानहरूले त दुध बेचेर दुधको मूल्य लिएर अनि बल्ल गाईलाई दाना घाँस खुवाउने हो। अब हामीले चाहिँ नेपाल सरकारको चाहिँ आधिकारिक दुध विकास संस्थानले नै दिएको दुधको मूल्य पैसा पनि तपाईको 2.5 महिना पछाडि पुर्याएको छ। हेर्नु न, होला बाध्यता त होला, उहाँ पनि दुध यो लकडाउनको अवस्थामा चाहिँ दुध बिक्री नभएको अवस्था त होला, तर 2.5 महिनासम्म अब हामी त्यही दुध बेचेर चाहिँ मान्छे पनि बाँच्ने गाई पनि बचाउने प्रक्रियामा लागेका किसानहरूको स्थिति के भयो होला। म त अहिले यसो यो चाहिँ न्युजहरू हेर्दाखेरि चाहिँ श्रम गर्ने मान्छेहरू दैनिक बेलादारी मान्छेहरूलाई जति समस्या छ अब त्यो भन्दा चाहिँ जर्जर समस्या चाहिँ किसानहरूलाई हुँदैछ। के मानेमा भने यी समस्याहरू त छँदैछन्। यो बेलामा चाहिँ जति पनि यो जोखिम हुँदाखेरि व्यवसाय सञ्चालन गरिरहनु भएको छ, यसको लागि सुरक्षाको उपायहरू के अपनाउनु भएको छ तपाईले? हामीले त त्यही पन्जा लगाइन्छ, बुटेहरू लगाइन्छ हैन। अनि एकदमै गाईको थलामा गएर आइसकेपछि साबुन पानीले हात धुने। मेन चाहिँ हाम्रो सुरक्षा भनेकै साबुन पानीले चाहिँ हात धोइराख्ने। जति बेला हामी गाईको थलामा पुगेर आइन्छ, धारामा पानी हुन्छ, अब हात धोइहाल्यो साबुन पानीले। हाम्रो सबभन्दा मेन सुरक्षा चाहिँ साबुन पानीले हात धुने नै हो। अब यहाँ सेनिटाइजर चाहिँ हामी प्रयोग गरेका छैन हैन। विशेष चाहिँ यहाँका किसानहरूले अपनाउने सुरक्षा भनेकै साबुन पानीले हात धुने हो। जस्तै यो व्यवसाय सञ्चालन गरिरहँदाखेरि अहिले लकडाउनले धेरै नै प्रभावित बनाएको छ। दुधले पनि बजार नपाउँदाखेरि जति पनि खेर गइरहेका दुधहरू छन् ती दुधहरू अहिले त्यस दुधहरूलाई चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ र यसको लागि सरकारबाट केही सहयोग प्राप्त गर्नुभएको छ? यति बेला ठ्याक्कै हामीले सरकारबाट केही चाहिँ सहायता पाएको छैन हैन। हामीले त अझ म आफू पनि नेतृत्वमा भएको कारणले पनि मैले चाहिँ गाउँपालिका स्थानीय सरकारलाई पनि यी वस्तुहरूको चाहिँ जिम्मा लिने काम स्थानीय सरकारले गर्नुपर्छ र स्थानीय सरकारले चाहिँ बजारको व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ कुरा राखिराखेको छु हैन। तर अब स्थानीय सरकारले नि हामी व्यापारकै काम गर्न चाहिँ सक्दैनौँ भन्नुहुन्छ उहाँहरूले त ठाडै हैन। हजुर। अब तर सरकारी स्तरबाट चाहिँ अहिले ठ्याक्कै हामीलाई चाहिँ दुध व्यवसायीहरूलाई चाहिँ यो चाहिँ तपाईँहरूलाई अहिलेको समस्याको चाहिँ समाधान गर्नका लागि हो भनेर एउटा पनि राहत नभएको स्थिति छ। हवस् त मेघ बहादुरज्यू, हामी अहिले छुट्टिन्छौँ। जानकारीका लागि धन्यवाद। हुन्छ, धन्यवाद तपाईलाई। हामीसँग हुनुहुन्थ्यो धनकुटाबाट मेघ बहादुर खड्का। त्यहाँको अहिलेको अवस्था र अहिले जति पनि समस्या झेलिरहनु भएको छ कृषकहरूले, उहाँहरूले अहिले जुन समस्यालाई चाहिँ सरकारले पनि सहयोग गर्नुपर्दछ भन्ने खालको जुन रूपमा एउटा धारणा राख्दै हुनुहुन्थ्यो त्यो एउटा स्वाभाविक पनि मानिन्छ। अहिले कृषकहरू बढी मर्कामा पर्दाखेरि सरकारले ल्याएका जति पनि प्याकेजहरू छन् ती प्याकेजहरू पनि जति पनि कृषकहरूसँग नपुग्दाखेरि अहिले समस्या पनि निम्तिरहेको छ। र अहिले हामी बिजनेस प्लस टेलिभिजनको विशेष कार्यक्रममा रहेर आज कोरोनाले दुध उत्पादन गर्ने कृषकहरूलाई पारेको प्रभाव र अहिलेको अवस्थाबारे हामी जानकारी गराइरहेका छौँ। नेपाल अहिले पुरै लकडाउनको रूपमा रहेको छ, यसले गर्दा नेपालीहरू अहिले लकडाउनको पालना गरेर घरमै बसेर पूर्ण रूपमा आफू सुरक्षित र अरूलाई पनि सुरक्षित बस्न जुन रूपमा आग्रह गरिरहनु भएको छ यो एउटा कर्तव्य पनि मान्नुपर्दछ।
जुन रूपमा अहिले कोरोनाले विश्वमा नै एउटा महामारीको रूप लिइरहँदाखेरि नेपाल पनि यसबाट अछुत हुन सकेको छैन। नेपालमा पनि कोरोना संक्रमणको पुष्टि हुनेको संख्या लगातार बढिरहेको छ। यस्तो बेलामा सबैजना घरमै बसेर सुरक्षितका साथ यस कोरोनासँगको लडाईँमा हामीले लड्नु पर्दछ र अहिले हामीसँग प्रत्यक्ष रूपमा यस विषयमा कुराकानी गर्नका लागि दुग्ध विकास संस्थानका महाप्रबन्धक रुद्रप्रसाद पौडेल हामीसँग जोडिनु भएको छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। रुद्रज्यू, हजुर हजुर, कार्यक्रममा स्वागत छ। धन्यवाद हजुर। जति पनि अहिले कोरोनाको महामारीले गर्दाखेरि अहिले नेपाल पनि लकडाउनमा रहेको छ, यसमा अहिले संस्थानले के काम गरिरहेका छन्? अब संस्थानले आफ्नो नियमित रूपमा पहिला गरिरहेका कामहरू किसानहरूबाट दुग्ध सङ्कलन गर्ने, त्यसलाई प्रशोधन गर्ने, विविधीकरण गर्ने र बजारीकरण गर्ने काममा चाहिँ संस्थान अहिले लागिरहेको छ। यति बेला पनि जस्तै अहिले दुध सङ्कलनको अवस्था चाहिँ कस्तो रहेको छ? दुध सङ्कलनको अवस्था सामान्यतया हाम्रो अहिले चाहिँ यो दुग्ध उत्पादनको लागि चाहिँ लिन सिजन र फ्लस सिजन भन्ने दुईटा सिजन हुन्छ। हजुर। अनि अहिले चाहिँ यो चैत्रसम्म चाहिँ हामीले कार्तिकदेखि चैत्रसम्म चाहिँ फ्लस सिजन भनेको बढी दुध उत्पादन हुने समयको भनेर चाहिँ निर्धारण गरेका हुन्छौँ। हजुर। र यो वैशाखदेखि कार्तिक के अरे असोजसम्म चाहिँ लिन सिजन कम दुध उत्पादन हुने त्यो किसिमले हामीले चाहिँ चित्र गरेका हुन्छौँ र त्यही अनुसार हामीले प्लानिङ गरेका थियौँ र प्लानिङ गर्छौँ। र अहिले चाहिँ कस्तो छ भने लिन सिजन नभएको जस्तो भइरहेछ। अहिले जति बेला फ्लस सिजनमा जति दुध हुन्थ्यो त्यही अनुसारै दुध आइरहेछ। हाम्रो अहिले दैनिक चाहिँ 1,75,000 देखि 1,80,000 लिटरसम्म दुध हाम्रो चाहिँ डिडिसीबाट चाहिँ विभिन्न किसान, कृषक समूह, व्यावसायिक फार्महरूबाट सङ्कलन भएको छ। अब यसको चाहिँ दुधको बजार चाहिँ अहिले एकदम घटेको छ। जस्तो हाम्रो पास्चुराइज दुध चाहिँ अब लकडाउन हुन अगाडिको अवस्थामा हाम्रो 88-90,000 लिटर चाहिँ काठमाडौँ भ्यालीमा मात्रै बिक्री वितरण हुन्थ्यो भने अहिले हामी चाहिँ 73,000 देखि 75,000 को बिचमा चाहिँ यो प्रशोधित दुध चाहिँ बिक्री भइरहेको छ। त्यस्तै गरी अब दही चाहिँ को बिक्री पनि घटेको छ। समग्र भन्दाखेरि भ्यालीभित्र चाहिँ हाम्रो चाहिँ 17 देखि 20% चाहिँ यो दुग्ध पदार्थको चाहिँ खास गरी दुधको बजार चाहिँ त्यसरी घटेको छ भने समग्र नेपालभरिको हाम्रो चाहिँ दुग्ध विकास संस्थान मातहत रहेका चाहिँ विभिन्न आयोजनाको सम्मरण गर्दाखेरि करिब 29% चाहिँ हाम्रो दुधको बजारीकरण घटेको छ यति बेला। जस्तै अहिले यो लकडाउनमा चाहिँ जति पनि दुध उत्पादन गर्ने कृषकहरू हुनुहुन्छ उहाँहरूले बजार नपाएको भन्ने जुन एउटा गुनासो सुनिरहेको छ, त्यो गुनासो चाहिँ त्यो साँच्चै नै जति उत्पादन गर्ने दुध उत्पादकहरू हुनुहुन्छ उहाँहरूले बजार नपाएकै अवस्था हो? होइन, त्यो ठिकै हो। किनभने हामीले यो दुधको बजारी चाहिँ गर्ने मुख्य हाम्रो बजारहरू चाहिँ अब काठमाडौँ, पोखरा, अब विराटनगर, अब यस्तो किसिमको ठुल्ठुला सहरहरू चाहिँ हाम्रो केन्द्रित चाहिँ यो दुग्ध वितरण आयोजनाहरू छ। र त्यहाँ चाहिँ हाम्रो अहिले चाहिँ के छ भने खास गरी काठमाडौँमा भन्दाखेरि अहिले उपभोक्ताहरू धेरै चाहिँ भ्याली छोडेर चाहिँ आफ्नो घरतर्फ भ्याली बाहिर जानुभएको छ। त्यसले गर्दाखेरि अलिकति बजार चाहिँ घटेको छ र अहिले किसानहरूले जति उत्पादन गर्नुभएको छ त्यो दुध चाहिँ हामीले चाहिँ औपचारिक बजारमा ल्याउन सकिरहेको छैन। जस्तै संस्थानले 34वटा जिल्लाका 800वटा सहकारी संस्थाबाट 1 लाख कृषकहरूको दुध सङ्कलन गरिरहेको भन्ने एउटा तथ्याङ्क रहेको छ। यसरी दुध जुन रूपमा उत्पादन गरिरहँदाखेरि चाहिँ त्यहाँ कार्यरत जति पनि कर्मचारीहरू हुनुहुन्छ उहाँहरूको लागि जोखिम नहोस् भनेर के कस्ता सुरक्षाका उपायहरू अपनाउनु भएको छ? ठिक भन्नु हो। अब हाम्रो चाहिँ खास गरी हाम्रो अहिले चाहिँ 40वटा जिल्लाबाट दुध आइरहेछ। करिब 1000 सहकारीमा हाम्रो चाहिँ आबद्धता छ र 1 लाख होइन 2 लाख किसानहरू चाहिँ हामीसँग चाहिँ प्रत्यक्ष रूपमा दुध बिक्रीको लागि हामीसँग चाहिँ सम्बन्धित भएर काम गरिरहनु भएको छ। र यो बिचमा हामीले हाम्रो कारखानाको कर्मचारीहरूलाई चाहिँ अब सामान्यतया हाम्रो स्वास्थ्य सेवा विभागले भने जस्तै हाम्रो चाहिँ सेनिटाइजरहरू प्रयोग गर्ने, साबुन पानीले हात धुने, मास्क लगाउने, अनि अब उद्योगमा चाहिँ एप्रोनहरू लगाउने, त्यो अनि क्यापहरू लगाउने, त्यो किसिमले हामीले चाहिँ यो सेफ्टी अभियान चाहिँ हामीले जारी राखेका छौँ। र हाम्रो प्रवेशद्वारमा पनि अब यो चाहिँ ज्वरो नाप्ने, अब प्रत्येक कर्मचारीहरू आउँदा जाँदा या अन्य कोही
चाहिँ कर्मचारी जाँदाखेरि त्यसको चाहिँ अब हामीले चाहिँ सेनिटाइजर प्रयोग गराउने र त्यसको चाहिँ अब चाहिँ तापक्रम लिने त्यसरी हामीले काम गरिरहेका छौँ र गाडीहरूलाई पनि अलिकति चाहिँ हामीले चाहिँ यो सेनिटाइजरको प्रयोग गर्ने स्प्रेहरू गरेर चाहिँ बाहिरभित्र लाने काम गरिरहेका छौँ। जस्तै अहिले दुध उत्पादन गर्ने कृषकहरूले बजार नपाएको अवस्था र ग्राहकले पनि बजारमा दुध नपाएको भन्ने एउटा गुनासो गरिरहेका छन्। यसलाई चाहिँ अबको दिनमा चाहिँ कस्तो योजना बनाएर अघि बढ्ने योजना बनाउनु भएको छ? यसमा त अब हामीले के छ भने किसानहरूको दुध उत्पादन गरे अनुसारको दुध चाहिँ खरिद गर्नको लागि पनि हामीले योजना बनाएका छौँ। जस्तो अहिले दुध खपत कम भइरहेको बेला हामीले खरिद गरेको दुधलाई चाहिँ दुधको पाउडर बनाउनमा चाहिँ प्रयोग गरिरहेका छौँ र आगामी दिनमा चाहिँ हामीले पाउडर बनाउने यो दुग्ध विकास संस्थान मार्फतको विराटनगर दुग्ध वितरण आयोजनामा हाम्रो पाउडर बन्छ। त्यसमा चाहिँ त्यसको क्षमता वृद्धि गराएर अहिले जति हामीले चाहिँ 30,000 लिटर चाहिँ 30,000 देखि 40,000 लिटर चाहिँ दुध दैनिक कन्भर्जन पाउडर बन्छ भनेदेखि अब त्यसलाई सुधार गरेर आउने वर्षमा हामीले करिब 80,000 देखि 1 लाख लिटर दैनिक दुध चाहिँ हामीले पाउडर बनाउने हाम्रो योजना छ। त्यस्तै अब पश्चिममा पनि हाम्रो कोवलपुरमा चाहिँ दुग्ध चाहिँ को धुलो कारखाना भनौँ न पाउडर प्लान्ट चाहिँ स्थापना गर्ने हाम्रो चाहिँ डिपिआर बनिरहेछ। त्यस्तै बुटोलमा हाम्रो चाहिँ युएसटी प्लान्ट भनेर चाहिँ यो 30,000 लिटरको चाहिँ अल्ट्रा हाई टेम्परेचरमा चाहिँ पास्चराइज गरेको दुध जुन चाहिँ पास्चराइज गरेपछि 6 महिनासम्म पनि सामान्य तापक्रममा राखेर चाहिँ उपभोग गर्न सकिन्छ। त्यस्तै किसिमले चाहिँ हामीले योजनाहरू बनाएका छौँ भने अहिले तत्कालको लागि चाहिँ काठमाडौँ भ्यालीमा चाहिँ हाम्रो अहिले 1050वटा चाहिँ बुथहरूबाट चाहिँ दुध वितरण भइरहेछ र त्यो चाहिँ खास गरी रिङ रोडभित्रको बजारहरूमा चाहिँ बढी केन्द्रित भएको हुनाले रिङ रोड बाहिर पनि हाम्रो चाहिँ विभिन्न क्षेत्रहरूमा चाहिँ बजार विस्तार गर्ने हाम्रो चाहिँ योजना छ र त्यस्तै हाम्रो यो दुग्ध पदार्थ विविधीकरण आयोजना भन्ने पनि छ लैनचौरमा र त्यसबाट उत्पादन भएका विभिन्न दुध तथा दुग्धजन्य परिकारहरू पनि हामीले विभिन्न संस्थागत बजारहरू जस्तै भाटबाटिनी सेल्स वेज र सुपर मार्केटहरूमा पनि हामीले चाहिँ अब सप्लाई गरिरहेछौँ र विगत केही दिनदेखि चाहिँ भाटबाटी पनि खोलेको हुनाले दुग्धजन्य पदार्थहरूको बिक्री वितरण पनि हामीले केही सहज भएको छ र उपभोक्ताहरूले पनि त्यस्तो किसिमको चाहिँ परिकारहरू चाहिँ सेवन गर्नको लागि केही सुविधा पुगेको छ। यद्यपि हामीले दुधको बजारीकरणको लागि अझै पनि हामीले चाहिँ विभिन्न स्थानहरूमा गएर दुध वितरण गर्ने हामीले चाहिँ योजना राखेका छौँ। हस् त महाप्रबन्धकज्यू, अहिले हामी छुट्टिन्छौँ। जानकारीका लागि धन्यवाद। हस्, धन्यवाद। अहिले हामीसँग हुनुहुन्थ्यो दुग्ध विकास संस्थानका महाप्रबन्धक रुद्रप्रसाद पौडेल। उहाँले हामीलाई अहिले जुन रूपमा दुग्ध विकास संस्थानले गरेका कार्यहरू र अहिलेको भावी योजनाको विषयमा पनि हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। दर्शकबिन, अहिले हामी कोरोनाले जुन रूपमा दुध उत्पादन गर्ने कृषकहरूलाई पारेको प्रभाव र उनीहरूको अवस्था के कस्तो छ भन्ने विषयमा हामी जानकारी गराइरहेका छौँ र यस जानकारी गराउने क्रममा हामी पूर्ण रूपमा उपस्थित हुने नै छौँ। तर अहिले पालो भएको छ यो छोटो ब्रेकको।